पहिचान त म तपाईँहरूलाई के दिउँ म जुटेको छु म सानो गाउँ एउटा चियाको चिया बारीमा हुर्केको केटा श्रियतम दिलरामबाट खरसाङको नजदिकको र त्यहाँबाट यहाँसम्म आउनुको त्यो यात्रालाई हजुरहरूको सामु म पस्किनु आएको यहाँ छुट्टीको समयमा बसिरहेको थियो घरमा अनि मनमा एउटा ढुकडुकी पनि थियो एउटा बेचेन भइरहेको थियो कहिले आउँछ होला मेरो रिजल्ट अनि त्यो रिजल्टमा के हुने हो पास फेल यो सबै दोसादमा परेको थिएँ म अनि त्यसरी बस्दा बस्दा साँच्चै नै त्यो दिन आयो आएपछि मेरा दिदीबहिनीहरू बजार गएको बेला उनीहरूको हातमा त्यो खाम पनि मेरो पर्छ मेरो रिजल्ट पनि आएछ अनि त्यो रिजल्ट घरमा आउ आइपुग्ने बित्तिकै उनीहरू हल्लाखल्ला गर्न थाल्यो अनि म अर्को कोठामा बसेको थिएँ थाहा थिएन त्यो मेरो रिजल्टले मेरो जिन्दगीमा यति ठुलो पन्ना नै मेरो पल्टाइदिएर पल्टाइदियो त्यो मलाई थाहा थिएन र त्यसरी नै त्यो उनीहरूले आफ्नो आफ्नो हल्लात चलिरहेको थियो अर्को कोठामा म आफ्नो आफ् आफ्नो आफ्नो कोठामा खिड्कीदेखि तल दो साँत परेर नि निशब्द भएर बसिरहेको थियो कारण मलाई डर थियो सायद मैले नराम्रो गरेको किनभने म हिसाब गणित भनौँ म्याथमेटिक्स अनि फिजिक्समा एकदमै कमजोर थिएँ र हिसाबमा त अहिले पनि म एकदमै कमजोर छु त्यसैले हाँस्न सकेको छु बाँच्न सकेको छु किन हिसाबमा बाँच्नेहरू शैली पनि मैले दुखी नै दिएको जिन्दगीमा र यसरी नै मेरो साँच्चै नै मलाई डर थियो र उनीहरूले आफ्नो रिजल्टहरू खो खोल्न थालेको मैले हल्ला सुनिरहेको थिएँ अनि मैले अन्दाज काट्न सकेको थिएँ कि उनीहरूको एकजनाको रिजल्ट राम्रो आएको थियो पास खुसीले उनीहरू रमाइरहेका थिए अनि भाइको सँगैमा आइरहेको थियो उनीहरू खुसी पालो थियो मेरो परीक्षाको गरी अनि त्यस खाम भित्र भएको रिजल्टले साँच्चै नै त्यहाँ सन्नाटा छायो सन्नाटा छाने छाइने बित्तिकै त्यहाँ एउटा शब्द आयो, आयो ल्याले त बिगारेछ अनि बिगारेछ भन्ने बित्तिकै मलाई डर भन्न थाल्यो र म ढुकढुके यति धेरै बढेर गयो अनि आमाको त्यो एउटा चकिलो स्वर त्यो कोठाबाट आयो अब तैँले नपढ्दा हुन्छ अब तँलाई नाम्लो र डोको किनिदिनु पर्छ हुँदैन रहेछ तँबाट किनभने कमानमा निम्न वर्गको परिवारबाट आमा र बाबा अनि हाम्रो परिवारमा धेरैवटा आशहरू हुन्छन् छोरा उनीहरूले वर्षभरि खटेर खुन पसिना गरेर कमाएको त्यो जुगाड गरेको पैसाले पढेको म स्कुलमा अनि वार्षिक परीक्षामा मैले त्यस्तो ल्याउँदा त्यो हर एक गाउँघर अनि समाजमा त्यो समयमा त्यो आवाजहरू त्यो बातहरू यही कुराहरू हुन्छै हुन्छ र भएर आइरहेकै छ सायद सहर बजारमा त्यो हुँदैन होला त्यो मलाई थाहा छैन किनभने त्यो परिवेशमा म हुर्केको होइन किनभने म एउटा कमानमा हुर्केको कमान हुँ हुर्के जहाँ छ बजेपछि हतार हतार गम्बुटहरू तताएर अत्तालिँदै लगाएर सुक्खा रोटी भारमा राखेर रा। गलामा त्यो सुक्खा रोटी र फिक्का चिया खाएर गम्बुट लगाएर आफ्नो मेलो कति मेलो लागेको छ भनेर हल्ला गरेर हुर्केको त्यो परिवेशमा हुर्केको त्यसले गर्दा मलाई थाहा छैन मैले त्यहाँ एउटा परिश्रम दुःख हतार र यसपालिको पन्ध्रमा कति पैसा आयो कति आउँछ होला कुन मेरो लागेको छ र मेरो कति मैले बक्सित पाउँछु यो सबै कुराहरू सुनेको समाजमा हुर्केको त्यसैले गर्दाखेरि कमी कमजोरी यो सब चिज -कम नै मैले अनुभूति गरेको छु त्यसैले गर्दाखेरि आमाको त्यो चर्को एकदमै मलाई आमाले करा कराउनु भयो र तँलाई चाहिँ अब नाम्लो र डोकै किन्नु पर्ने रहेछ पढाएर हुँदैन रहेछ तँलाई लाज हुन्छ अब साँच्चै नै मेरो मनमा ढ्याङ्ग्रो बज्न थाल्यो र त्यो ढुकडुकी दुग अझै मलाई कमजोर दिलाउन थाल्यो साँच्चै सोचे साँच्चै नै यो पढाइ लेखाइमा बाटो हुने नै रहेन रहेछ साँच्चै नै म कमजोर रहेछु मलाई डर त्यो कुरामा थिएन कि आमाले जुन प्रकारले मलाई डोको र नाम्रो किनभने सानैदेखि देखेरै आएको त्योसँगै हुर्केर आएको त्यो त मेरो लागि ठुलो कुराै थिएन र त्यो जोस त्यो उमेरमा सायद त्यो बोक्न पनि मेरो लागि कुनै कठिनाइको पहाड थिएन मलाई डर यति मात्र थियो सँगैको साथीभाइहरू अग्लो अर्को नयाँ आउने वर्षमा उनीहरू फेब्रुअरीमा नयाँ कक्षामा जाँदाखेरि म फेरि त्यही कक्षामा कसरी जाने त्यो आँट त्यो त्यसको त्यो आँटहरूको त्यो जोसहरूको त्यसको जमर्को गर्न मात्रै मलाई कमजोर लागेको थियो र साँच्चै नै यसरी नै मैले सोचेँ अब हुँदैन रहेछ पढाइ साँच्चै नै मबाट आमा ठिकै भन्नुभयो म सक्दिनँ त्यसरी नै दिनहरू बितिरहेको थियो र महिना दिन पनि नबित्दै मैले जमर्को गरेँ म पढाइ गर्ने छैन म जसोतसो गरेर अब ओह्रालो झर्ने मधेसतिर काम गर्ने दुःख गर्ने सायद पढाइ यहीँमा नै मेरो अन्त रहेछ अब पढाइको हुँदैन रहेछ मबाट मैले सोचिसकेको थिएँ ठानिसकेको थिएँ त्यसरी नै मैले सोचेँ जमर्को गरेँ अनि मैले कहीँ गल त्यहाँबाट घरबाट मैले एकजना मेरो दिदी हुनुहुन्थ्यो उहाँको अलिकति उहाँको मैले एउटा सोधखोज गर्दाखेरि मैले एउटा सिलगढीमा काम पाएँ र काम कस्तो का थियो भन्दा सिलगढीमा भर्खरै मल्सहरूको प्रचलन थियो भर्खरै जस्ट त्यो समयमा र मैले सोचेँ कि त्यहाँबाट पनि अब मैले काम त बेसी पाउने होइन अनि लुगाफाटै त्यही बेच्ने सायद त्यही कामहरू होला भनेर मैले सोचेँ र घरबाट मलाई भन्नु थाल्यो हो होइन आमा बाबाको मन त्यो एकैछिनको लागि त्यो समयको लागि मात्र हो किनभने ममताको पोपटी अलिकति मोटै हुन्छ त्यति बेला आमा अन्धध्वन्दमा कराउनु भएको थियो बादमा मलाई भन्नु पऱ्यो हो होइन एक वर्षले तँलाई केही फरक पर्दैन फेरि तैँले पढ्नुपर्छ फेरि रिपिट गर्नुपर्छ केही पनि हुँदैन एक वर्षमा कुनै कुराको केही बिग्रेको हुँदैन त पढ्ने पर्थ होइन आमाबाबाबाट हुँदैन त्यो, त्यो, त्यो कुरा म सक्दिनँ फेरि म त्यो अनुहार देखाउन त्यो उस गर्न सक्दिनँ अनि डर के कुरामा थियो भने म एक वर्ष पढिनँ अब स्कुलमा जाँदै जाँदिनँ घरमा बसेर पनि त के गर्ने घरमा बस्दाखेरि मेरो आमा बाबालाई त्यो जवाब हुन्छ कि कान्छा छोरा पढ्छ ठुलो छोरा के गर्छ त्यो प्रश्नमा मेरो बाउ आमाको कुनै निशब्दता त्यसको डर थियो मलाई त्योभन्दा बरु अलिकति भए पनि त्यो आँट त्यो जवाब मेरो बाबाआमाको मुखमा हुनेछ कि त्यो काम गर्दैछ तलतिर सिलगढीतिर त्यही कारण त्यो जमर्को गरेर म घरबाट निस्किने नै गरेँ अनि आमाले मलाई धेरैपल्ट सोच्नुभयो बाबाले धेरैपल्ट पढ्नु जाने नै हो त होइन आमा पढ्ने नै होइन अब पढ्नै सक्दिनँ सायद उहाँले पनि त्यही सोच्नुभयो अब हुनै होइन रहेछ यो बाटो सायद पढाइ त्यसले गर्दाखेरि म त्यति बेलाको समयमा पच्चिस सय रुपियाँ लिएर म निस्केको र पच्चिस सय रुपियाँ निस्किएर आमा रुँदै मलाई माथि सडकसम्म गाडीमा चढाउनु आउनुभएको अहिले पनि मलाई हिजोअस्ति लाग्छ तर समय कति छिटो बित्छ र दस वर्ष भइसक्यो त्यो सब कुराहरू भएको पनि अनि आमा आमाले फेरि पनि नजान त कहिले घरदेखि टाढो भएको छैनस् त्यो आमाको ममताको एहोरो आवाजहरूले मलाई बाधा दिइरहेको थियो तर त्यो बाधाहरू त्यति बेला मलाई केही जय लागेको थिएन अहिले आउँदाखेरि थाहा हुन्छ यो सबै कुराहरू त्यति बेला सायद जोस मलाई इच्छा थियो र अनि पिकनिक जाने गाडीहरू गइरहेको थियो बाजाहरूको सँगै माइकहरूमा बजिरहेको किनभने विन्टरको समय थियो त्यति बेला तर म एउटा गाडीमा चढेर सिलगढी आउने आएँ आएपछि आए म एक्लै आउने मेरो बानी नै थियो पहिलेदेखि नै किन मेरो छेमा सिलगढीमै हुनुहुन्थ्यो त्यस्तै गर्दाखेरि मलाई केही जय लाग्थेन सिलगढीबाट दार्जिलिङ त्यो समयमा पनि सानैदेखि आउने जाने गरेकोले गर्दाखेरि म यहाँबाट चुपचाप आमालाई मैले आमा आँसुसरी भएर आमा फर्किन् त्यो मैले गाडीबाट हेरिरहेको थिएँ म आएँ सिलगढी आउने बित्तिकै यहाँबाट अन्जान सहरमा ठुलो जहाँ आफ्नो कोही थिएन यदि म सानो गालाहरू रातो थियो मेरो त्यति बेला र सानो त्यो उमेरमा आएर म बसेँ एउटा जग्गामा खोजेर आएँ अनि त्यस पश्चात मैले यहाँ एउटा जसोतसो गरेर एक महिना त्यतिकै बित्यो एक महिना बित्दा बित्दा जसोतसो त्यो आएको घर खर्च आमाले दिनुभएको खर्च अनि मैले यहाँ जसो तसो एकजना दाजुसँग मिलेर बसे बसेको थिएँ बस्दै थिएँ र बसेँ त्यसरी नै चल्यो मेरो र बस्दा चल्दा चल्दै नै त्यसरी नै मैले एउटा काम चाहिँ पाएँ बल्ल तल्ल गरेर एउटा काम पाएँ लुगा दोकानमा र त्यहाँ मेरो काम अब सुरु भयो यात्राको एउटा एकदमै कोल्टी फेऱ्यो त्यहाँ र त्यहाँ मैले अब काम पाएँ जिन्दगीमा अहिलेसम्म पनि मैले कहिल्यै नगरेको काम तर मैले पहिलोचोटि आफ्नो कमाइमा म रमाउनको लागि मेरो पहिलो कदम चालियो त्यहाँ र त्यहाँ मैले गएपछि अब लुगा त्यहाँ एउटा लुगा दोकानमा किनभने विन्टरमा के हुन्थ्यो भन्दा विन्टर सेलहरू पुरा लागेको हुन्थ्यो अनि धेरै मान्छेले किनमेलको धेरै त्यहाँ होडबाज चलेको हुन्थ्यो र त्यो होडबाजमा पनि मैले अब मेरो आफ्नो काम सुरु गर्न थालेँ तर मलाई त्यहाँ काम पाउन पनि धेरै सानो मुस्किल थियो किनभने मलाई त्यहाँ काम किन पाउन मुस्किल थियो भने एउटा उमेरले गर्दाखेरि मलाई धेरैवटा मैले रिजेक्सन पाएँ भनौँ न किनभने त सानो छ सबै नै होगा बहुत छोटा है तू अभी काम नै मिलेग चाइल्ड में ये सब चीज़ में चिज ही नहीं नहीं मैं बहुत मेहनत गरुङ्गा मैं काम गरौँ सर मुझे रखिए फाइनली मे काम मिला एंड स्टिल uh, एक में मुझे काम मिला त्यसरी नै मैले काम गरेँ त्यहाँबाट मैले फाइनली काम गरेँ अनि त्यसरी नै काम गर्दाखेरि कहिले मलाई भोक कस्तो हुन्छ थकाइ कस्तो हुन्छ कहिले अनुभूति नभएको आफ्नो बाबुआमाको आमा बाबाको होटेलमा रमाइ रमाइ खाएर बसेको त्यसमा मलाई छर्लङ्गै भए भोक यस्तो हुँदो हुँ रहेछ जब पेटको काउँदा पकाउनु चाहिँ भोक हुँदो रहेछ जब पैँतालाहरू खस्किएर राति त्यति साह्रो मिठो चिर निन्द्रामा पर्छ त्यो चाहिँ थाकेको रहेछ त्यति बेला मलाई अनु अनुभूति भयो र सपनामा पनि मैले केही ठु अरू कुरा केही देख्थिनँ मात्र त्यो जिन्स प्यान्ट सर्ट चेक सर्टहरू प्यान्ट यो डिस्काउन्ट हो त्यति डिस्काउन्ट हो त्यति पर्सेन्ट हो त्यो सब कुराहरू मात्रै मैले सपनामा कारण दिनभरि दिनभरिको दिनचर्यामा मैले झेरेर आएको देखेको कुराहरू त्यो सब चिजहरूमा म लिप्त भएको त्यही सपनामा पनि मैले देख्ने गर्थेँ र त्यसरी नै मेरो चलिरहेकै थियो चलिरहेकै दिनचर्या अनि त्यहाँ मैले मासिक अहिले सम्झँदाखेरि कति मेरो त्यति त्यति बेलामा मैले कति पाउँथेँ वेतन भनेर त्यो पनि थाहा थिएन किनभने अनि वेतन चाहिँ रहेछ चा मेरो दुई हजार रुपियाँ त्यति बेलाको समयमा अनि होल महिना त्यो तेइस ते दुकानमा मैले काम गर्दाखेरि मात्र दस रुपियाँ पाउँथ्यो दिनको त्यो चिया खाने पैसा पनि मैले नखाएर लोभ थियो इच्छा थियो पैसा कमाउने आउने त्यो अनि त्यो चिया नखाइ नखाइ महिनाभरि थापेर मैले तिन सौ रुपियाँ पाउँथेँ अलमोस्ट सबै गरेर तेइस सय रुपियाँ र तेइस सय रुपियाँ पाएर एकदमै म गजक्कै खुसी रमाउँदै पहिलो कमाई र यसले के गर्ने अब यो पैसाले सोचिसकेको थिएँ मेरो आमाले त्यति साह्रो साडीहरू त लाउनु हुन्थेन तर मलाई इच्छा थियो कि मेरो आमालाई मेरो पहिलो कमाइले म मेरो आमालाई साडी नै किनेर दिन्छु भनेर र मैले जमर्को गरेँ साँच्चै मैले त्यो पैसाले मैले आमालाई एउटा साडी पनि किनेर दिएँ र भाँडाघरमा बस्नु पर्थ्यो आधी पैसा त त्यति बेला आफ्नो खानु त्यति पगारले पुरा महिना चलाउनु पर्थ्यो त्यसरी नै चलिरहेको थियो चलिरहेको थियो जसो तसो तर मैले सोचेँ अब हुँदैन रहेछ यहाँ पनि यति कम कामले त मलाई हुँदै हुँदैन यति पैसाले त मलाई साह्रो पर्न थाल्यो किनभने मलाई थाहा थिएन घरमा बाबा आमाले कसरी घर चलाउनु हुन्थ्यो के हुन्थ्यो जब त्यो भार आफ्नो थाप्लोमा आउँदाखेरि साँच्चै नै थाहा हुँदो रहेछ त्यो भार साँच्चै नै गरौँ हुँदो रहेछ भनेर रहे, त्यो पैसाले आफ्नो घर भाडा र महिना पुरा चलाउनु साँच्चै नै अहिले सोच्दाखेरि अचम्म पनि लाग्छ त्यो कुराहरूले गर्दाखेरि कि त्यो टी गार्डनमा मेरो बाबाआमाले बिजी कमाएको पैसाले समाजपात इष्टमित्र गाउँठाउँ र सानो कार्यहरूमा जस्तो बिहे बटुल हरेक कुरालाई पुऱ्याएर पनि हामीलाई स्कुलदेखि लिएर पनि कसरी पुऱ्याउनु हुन्थ्यो त्यो आर्ट कसरी त्यो सब कुराहरू सोच्दाखेरि अहिले म जसँग हुन्छु साँच्चै नै साह्रो रहेछ चलाउन एउटा सिमेन्ट बलुवा इँटा र काठले मात्र घर बनिँदैन घर चल्नु आउने जुन त्यो एउटा स्रोत हुन्छ त्यो साँच्चै नै कठिन हुन्छ र अहिले आउँदाखेरि मलाई त्यो झस्क्याउँछ त्यो सब कुराहरूले र त्यसरी नै मेरो जिन्द चलिरहेको थियो जिन्दगी र त्यसरी नै मैले अब मलाई कहिले थाहा थिएन अब मेरो के हुन्छ अगाडिपट्टि कस्तो हुन्छ के जान्छ घरबाट फोन आउँथ्यो अनि म यति साह्रो उत्सुक हुन्थेँ कि घरबाट फोन आउँदा किनभने घरबाट कहिले त्यति दिन टाढो नबसेको आमाको फोन बाबाको फोन आउँदाखेरि एकदमै उत्सुक लाग्थ्यो र बाबा सबैभन्दा बेसी दुःखी हुनुहुन्थ्यो कारण मेरो बाबाले कहिले पनि मलाई घरदेखि टाढो बसेको मन पराउनु हुन्थेन त्यसले गर्दाखेरि म सबैभन्दा प्रिय छोरा जेठा छोरा बाबाको त्यसले गर्दाखेरि त्यसरी नै चलिरहेको जे जिन, जिन्दगी अचानक मेरो मोडमा आयो अब हुँदैन अब मैले के काम गर्नुपर्छ त भनेर एउटा काम आयो तिन हजार रुपियाँ पाउँछ एउटा एक जग्गामा त्यहाँ चाहिँ तिमीले के गर्नुपर्छ काम चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ पार्लरमै हुँ अब पार्लर सलोन अभियसली त्यहीँ काम हो त्यहाँ चाहिँ काम गर्नुपर्छ तर त्यहाँ चाहिँ तिमीले सबै काम गर्नुपर्छ सबै काम मतलब अब किनभने त्यो मेरो न दिमागको कुनै पात्रमा थियो न मलाई अहिलेसम्म थाहै थिएन कस्तो के हुन्छ त्यहाँको कस्तो के हुन्छ त्यो सोचेकै थिएन सानोमा हामीले पाँच दस रुपियाँमा कपाल काटेको त्यसलाई नै हामी सलोन पार्लर भन्थे यहाँ आएर के कस्तो हुन्छ कस्तो के हुन्छ त्यो मलाई कुनै थाहै थिएन र मैले त्यो मैले त्यसलाई अड्कल गर्ने कुनै मेरोमा अन्दाजै थिएन त्यसरी नै चलिरहेको थियो र मैले जसँग एउटा काम पाएँ त्यहाँ तिन हजारभन्दा मैले मात्र त्यहाँ एउटा राशि देखेँ एउटा रकमको मैले झलको पाएँ कि तिन हजार चाहिँ तेइस सयभन्दा बेसी नै हो मात्रै सात सय बेसी नै हो त्यही सोचेर त्यसरी जिन्दगी चलिरहेको थियो र मैले सोचेँ अब मैले यहाँबाट अलिकति मेरो घर खर्च पनि बढेको छ अलिकति कमाउनु पनि हो भने चाहिँ मैले सात सय रुपियाँकै मुख हेर्नुपर्छ भनेर मैले जमर्को गरेँ र तिन हजारमा म मैले आफ्नो कदम यो त सर्वनतर्फ अगाडि बढेँ र मलाई थाहा छैन त्यहाँ के गर्नुपर्छ कस्तो गर्नु पछि कहिले पनि मैले त्यहाँ गएपछि मलाई दुःख तब लाग्यो कि काम त्यहाँ के गर्नु त्यहाँ के हुँदो रहेछ भनेदेखि सिनियर जुनियरको होड बाँचमा आफू दलिनु पर्दो रहेछ मलाई त्यो थाहै थिएन सायद जुनियर के हुन्छ सिनियर के हुन्छ किनभने लुगा दोकानमा त त्यो परिस्थिति त्यो परिवेशमा म आएको थिइनँ तर मलाई थाहा थिएन त्यहाँ सिनियर र जुनियरको बात हुँदो रहेछ भनेर त्यसरी होड बाँसमा कहिले मैले मेरा बाबा आमालाई मात्र हातले नमस्ते गरेको त्यहाँ गएपछि दुनियाँ सारा संसारको खुट्टा पनि रग त्यो दिनहरूले साँच्चै नै त्रस्त बनायो मलाई म त्रसित भएँ साँच्चै नै योगथाम गर्नको लागि म आएको फर्काउँ त कुन आँटले फर्काउँ सक्दिनँ भनेर किन जमक्को गाएर आएँ त्यो जो जु आँट र जोसमा आएको म र जसोतसो मैले त्यसरी नै मेरो दिनचर्याहरू चलिरहेको थियो कहिले मेरो आमाको खुट्टा नदिएको मैले दुनियाँको गरेँ र मलाई कुनै अहिले भन्दाखेरि यो सब कुराहरू म आज जुन प्रकारले सार्वजनिक गरिरहेको छु यसमा मलाई रत्तिभर पनि अलिकति पनि मलाई म आफूलाई कमी महसुस गर्दिनँ किनभने सायद त्यति बेला मैले त्यो फलामको झ्यालहरूलाई मैले साँच्चै नै पार नगरेको भए आज आएर जुन स्थितिमा मैले मेरो यो आजको अनुभवहरूलाई हजुरहरू समक्ष मैले पस्किने यो समय पाएको छु यो जमर्को पाएको छु यो मञ्च पाएको छु सायद त्यो पाउने थिइनँ होला र मेहनत त्यति बेला मलाई थाहा भयो परिश्रम त्यति बेला थाहा भयो दुःख त्यति बेला लाग्यो र साँच्चै नै त्यो तुच्छ किनभने हाम्रो अहिले पनि मानसिकतामा एउटा खुट्टालाई त्यो अवश्य सधैँभरि एउटा तुच्छमै राख्छ किनभने त खुट्टाको होस् त्यो सब कामहरू गर्दा गर्दा बिस्तारै नै मैले सोचेँ अब धन त्यति बेला म अलिकति चालक अलिकति चतुर भएको सायद सिपालु भएकोले गर्दाखेरि काम सिक्नमा मलाई कुनै बाधा थिएन त्यसले गर्दाखेरि कहीँ पनि कहीँ यो कुराहरूमा मलाई मैले अलवेज पाएँ कम हर चिजमा कम्प्लेन कुनै पनि जरुरत होइन रहेछ कम्प्लेन एउटा लाटाले पनि गर्दो रहेछ कन्क्लुजन खोज्नु चाहिँ सबैभन्दा जरुरी हो त्यहाँ मैले कन्क्लुजन मात्र खोजेँ कम्प्लेन छैन जिन्दगीमा हरेक त्यो उल्झाउहरूलाई तलजहरूलाई मैले कम्पेरिजन कहिले पनि गरेन मलाई यति काम पऱ्यो उति काम पऱ्यो जुन जहाँ जे काम जुनियर सिनियरहरू दिन्थ्यो म हाँसेर मैले त्यो काम गर्ने गरेँ मलाई कुनै मलाई थियो दुःख लाग्थ्यो त्यो हुमेन्टमा त्यो जसमा तर मलाई रतिभर पनि त्यो कुराहरूले फरक परेन त्यसरी नै अगाडि बढ्दा बढ्दै मैले अलिअलि अलिअलि काम गरेँ र मैले बिस्तारै अलिकति म अब एउटा र अलिकति जु सिनियर भएँ अलिकति अब त्यहाँ गएपछि अलिकति म पुरानो भएँ अब त्यो पुरानो गएपछि त्यो थाँटमा बस्न अलिकति साँच्चै नै आफूलाई पनि गजक्क हुँदो रहेछ त्यो अनुभूति त्यसरी नै मैले अब सोचेँ अब यहाँ त हुँदैन सिलगढीमा मैले धेरै काम गर्नु पऱ्यो अब यसरी यसरी नै काम गर्दा गर्दा त अगाडि बढ्नु पर्ने रहेछ किनभने यो समयलाई यहाँको जुन यो परिस्थितिलाई मेरो परिस्थितिलाई अलिकति अलिकति अझै राम्रो अलिकति स्तरीय बनाउनको लागि म साँच्चै नै यहाँबाट जानुपर्छ अझै हेरेर आउनुपर्छ के चल्दो रहेछ के रहेछ यहाँको त्यस हिसाबले मैले यहाँको यो कामलाई मैले यहीँ छोडेर म फेरि सोचेँ कि अब यहाँबाट म अब जानुपर्छ दिल्लीतिर त्यहाँ कस्तो के हुन्छ किन सुनेको मात्र थिए जुनियरहरूले त्यहाँ त्यस्तो हुनेछ त्यहाँ यस्तो हुन्छ त्यहाँ यस्तो हुन्छ यहाँ यस्तो हुँदैन साँच्चै नै त्यो सपनाहरू त्यहाँ अनि त्यो झजलकोहरू त्यो कल्पनाहरूले पूर्ण रूपले मेरो मनमा अल्मलाइसकेको थियो कि त जानै पर्छ मैले ठानिसकेको थिएँ कि म यहाँबाट जानै पर्छ साँच्चै नै मैले नभन्दा नै यहाँबाट मैले दिल्ली जाने जमाको गरेँ र दिल्लीमा गएपछि पनि यति साह्रो कुनै सजिलो थिएन त्यो मेरो मामा घर होइन जहाँ गएपछि मामाको भान्जा आएछ भनेर मेजबान गरिन्छ त्यहाँ साँच्चै नै कठिन हुन्छ किनभने जहाँ न आफ्नो कोही आफू जस्तो देखिने र आफ्नो जस्तो हतपत्ता पाइँदैन त्यो जग्गामा गएपछि आफ्नो त्यो जग्गा बनाउन साँचै नै गाह्रै पर्छ र जसोतसो गरेर त्यहाँ एउटा साथीहरूसँग मिलेर बस्दा ओर्दा अनि जसो जसो गरेर मैले त्यहाँ एउटा जमर्को काम गर्ने जमर्को गरेँ साँच्चै नै त्यहाँ धेरै मुस्किल पनि थियो साह्रो पनि थियो किनभने म जस्तो देख्ने त्यहाँ कोही कमी नै कमी नै थियो सायद त्यहाँका स्वरहरू आवाजहरू साँच्चै नै मलाई कराएको जस्तो लाग्थ्यो साँच्चै नै मलाई हकारेको जस्तो लाग्थ्यो सायद उनीहरूको बोल्ने त्यो भाका नै त्यस्तो हो आफू त सानैदेखि नै साँच्चै नै त्यो पहाडदेखि लिएर हरेक कुरामा पनि मिठो शब्द मीठो बात साइनो लगाए बोलने तो सब चीज परिवेश में होर्को जोड़ जबरदस्ती में क्या है, छोटू छोटू ये सब खाचा वां ये सब चीज है साँची ना कस झ रहा पुगे अग्नो तो चाइनीज हे चाइ चिनी हे नई भैयाम इंडिया के कहाँ से हे दाजीलिंग से दाजीलिंग कौन सा जगह में वेस्ट बेंगल में आए दिन सब चीज़ बता पीरी नहीं थोड़े मैं हरेक चिज यो, हर यो सब चिजहरू बताउनु पर्थ्यो कि होइन म दार्जिलिङको हो दार्जिलिङ पनि साँच्चै भारतवर्षभित्रै पर्छ अनि यो चाहिँ पश्चिम बङ्गालको टुप्पोमा छ भनेर बताउनु पर्थ्यो र भन्दा भन्दा कसै बेला मलाई झिझक लाग्थ्यो के अरेको पर जानेको लागि भिजा है क्या पासपोर्ट बि भएन हँ ल हे भाइ यो सबै उत्तर पनि हुन्थ्यो किनभने हर एकजना मलाई यो सब चिजको लागि कसै बेला यति साह्रो हँसाउने कुराहरू पनि गर्थ्यो के घरको छेउमै बस्छ ज्याकी चेन बुर्जली राम्रोसँगले यो ज्याकी चेन ब्रुसेको अहिलेसम्म मैले राम्रोसँगले एउटा मुभी पनि हेरेको छुइनँ र यो सब चिजहरूको लागि झेल्दा झेल्दै जसो तसो म त्यहाँ घुलमिल्न थालेँ जसरी त्यसरी दुःख सुख मेरो चलिरहेको थियो र र पगार त साँच्चै नै यहाँ भन्दाखेरि साँच्चै नै त्यहाँ बेसी नै पाएको थिएँ मैले तर त्यहाँ मिहिनेत गर्न धेरै मुस्किल काम एकदमै यहाँ भन्दाखेरि बेस्ट काम दिनु पर्थ्यो त्यसरी नै कामहरू चलिरहेको थियो कामहरू चलिरहेको थियो अनि मैले सोचेँ अब यो कामहरू गर्दा गर्दाखेरि नै मैले अब साँच्चै मलाई अब यो मेकअपपट्टि पनि मैले मे सोचौँ किनभने मैले कहिले पनि सोचेको थिइनँ यो यो क्षेत्रमा जान्छु म यो गर्छु यो त मैले सोचेकै थिइनँ यो एकदमै टाढोको कुराहरू हो मैले सानैदेखि सानोमा काम गर्दाखेरि साँच्चै नै मलाई मेरो रेडियो मेरो प्रिय प्रिय थियो अति नै मलाई मनपर्ने यति मलाई पर्थ्यो रेडियो अनि हामी त्यो पाहाडमा बसेकोले हुने हामी सिमाना पारिका मेगा हर्स जुन नेपाली नेपालका जुन प्रकारको त्यो एफएमहरू आउँथ्यो त्यो कता कता तार मिलाएर हुन्छ कि जङ्गल पाहाडमा थियो साह्रै क्लियर स्टेसन त आउँथेन कता कता तार जोडेर स्टेसन खोज्दै खोज्दै भए पनि एक जग्गामा नहल्लाइकन त्यो भाकाहरू त्योहरू धुन्सुनेकोले गर्दा साँच्चै ठुलो भएपछि पनि मलाई साँच्चै नै आर्जे हुन मेरो इच्छा थियो मलाई साह्रै इच्छा पनि लाग्थ्यो र स्कुलमा पनि कक्षाहरूमा पनि मैले साँच्चै नै मिमिक्री पनि गर्थेँ आर्जेको तर त्यो सपना साँच्चै नै त्यसमै अधुरै भयो र त्यसरी नै तर मैले सोचेको थिइनँ कि यो क्षेत्रमा आएर यो हुन्छु यो गर्नुपर्छ साँच्चै यो त मैले कुनै मेरो यो एउटा मन मस्तिष्कमै थिएन कुनै मैले सोचेकै थिइनँ तर जिन्दगी तपाईँको हातमा हुँदैन यति छिटो कोल्टे फेर्छ र यसका पन्नाहरू फि पल्ट्याउनमा तपाईँको कुनै हात हुँदैन यो मैले मेरो जिन्दगीमा सिकेँ र त्यसरी नै मैले सोचेँ अब मेरो यो लाइनमै जानुहोस् है यसरी नै त्यहाँ अनि कामहरू गर्न थालेँ अनि हेल्पर हेल्परको एज अ हेल्पर त्यसरी नै साथहरू दिन थालेँ उहाँहरूले अब स्निजहरूले गरेको मेकअपहरूमा पनि के काम गरिदिनुपर्ने काम सिक्नको लागि झुक्नु छ भने त्यहाँ त्यो झुकाइमा कुनै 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 नकारात्मक कुराहरू हुँदैन साँच्चै नै मलाई जब मैले आफ्नो काम गरेर मैले आफ्नो पु मनबाट मैले आफ्नो खुसीको साथ जुन त्यो कामहरू दिन गर्न दिन थालेँ मैले जुन प्रकारले डेलिभर गर्न थालेँ उहाँले साँच्चै मन पराउन थाल्नुभयो त्यसरी नै आर्ट गर्दा गर्दै साँच्चै नै मालिकले अझै ठुलो काम दिने कोसिस गर्ने सक्छ यो यी कर गरेगा यसको हात बहुत हाच्छा यस्तै किजे जब यो आवाजहरू यो आज्ञाहरू अनि यो अर्डरहरू आउन थाले भने साँच्चै त्यस्तै मलाई खुसी एउटा सुनौलो मौकाहरूको बाटो थियो भनौँ र त्यसरी नै मैले काम गर्दा गर्दै मैले त्यहाँबाट मैले अझै राम्रो राम्रो कामहरू गर्दै आएँ अनि त्यस पश्चात मैले सोचेँ अब यहाँ मात्र काम गरेर के गर्ने फर्केर त म जहाँबाट आएको त्यहीँ नै जानु कारण मैले यहाँ के देखेँ यहाँ त मेरो जोस र जाँगर अनि उमेर त्यो सबै मात्र भइन्जल सायद यो सहरले मलाई माया गर्छ होला फर्केर जाने त आफ्नो जग्गामै हो सायद त्यहाँ मलाई अलिकति मिहिनेत गर्नुपर्छ होला सायद त्यहाँ मैले भनेको जस्तो रकमहरू पाउँदिनँ होला त्यति कमाउन सक्दिनँ होला तर होइन जब त्यहाँ कहिले मलाई झस्काउँथ्यो जब मलाई बिमारी हुँदाखेरि जब मलाई दुःख पर्दाखेरि एउटा तातो पानी पनि नसोध्ने मान्छेहरू हुन्थेन तब मैले सोच्ने होइन फर्केर जानु त आफ्नो जग्गामै हो जोस जाँगर उमेर साँच्चै नै महानगरमा हामीले फ्याँकेर आउँछौँ अनि यहाँ आएपछि साँच्चै नै आफूले चाहेको सोचेको भन्दा पनि कम पैसामा हामीले काम गर्नुपर्छ अनि त्यो समय जो जाँगर त्यो जुन हामीलाई काम गर्ने त्यो जुन प्रकारको एउटा हामीले सोचेको हुन्छौँ हामी जुन प्रकारको त्यो मन मस्तिष्क सेट अफ माइन्ड सबै कुरा त्यहाँ गुमाएर के गर्ने त्यो भन्दाखेरि सुन होइन म जानुपर्छ आफ्नै जग्गामा र समयमै मैले यो चिजलाई सदुपयोग गरेर यस चिजलाई साँचेर मैले सबै यो कुरा मैले त्यहीँ नै फ्याँक्नुपर्छ मैले यो सोचिसकेको थिएँ भयो महानगरमा मैले सिकेँ मैले काम र मैले जमर्को गरिसकेको थिएँ महानगरलाई अब मैले माया मर्नुपर्छ फेरि आफ्नो जग्गामा गाउँ ठाउँमा गएर नै मैले के गर्नुपर्छ साँच्चै सिलगढी त आफ्नो ठाउँ लाग्यो भलै बेसी होइन कम्ती तर आफ्नै जग्गामा शान्ति त्यो हिसाबले मैले त्यहाँबाट सोचेर आएँ र आएपछि पनि मैले यहाँ आएपछि पनि कठिनाइ त धेरै नै थियो साँच्चै नै कहाँ त्यति धेरै कमाउने पगार अनि यहाँ आएपछि साँच्चै नै एक पवा भनौँ न त्यसको एकचा एकदमै कम्ती त्यस पैसामा अभियसली मैले कुनै कम्पेरिजन त्यस चिजलाई मैले यहाँ कुनै जोडेर त्यस चिजलाई सँगालेर त्यो चिजमा वा त्यहाँ त त्यति पाउँथेँ अनि यहाँ आएर त्यसको मैले त्यो कम्पेरिजन गर्नु साँच्चै नै त्यो मूर्खता हो र जुन प्रकारले मैले यहाँ आएर एउटा सलोनमा काम पाएँ र काम पाउने बित्तिकै साँच्चै नै उहाँहरूले मन पराउनु भयो काम किनभने म महानगरबाट आएको सिक सिकेको थियो टेक्निकहरूले त्यो प्रकारको कामहरूले साँच्चै नै उहाँ सन्तुष्ट हुनुभयो र साँच्चै नै मैले काम, काम पनि पाएँ अनि यहाँ जसो तसो गरेर मैले एउटा घर भारहरू गरेर बस्न थालेँ त्यसरी नै बस्दा बस्दै यसरी नै चलिरहेको थियो चलिरहेकै थियो थाहा था थिएन यो सहरले साँच्चै नै मलाई अपनाउँछ भनेर किनभने मलाई अपनाउनु होइन मेरो कामलाई मन पराउनु त्यो जरुरी हो र त्यसरी नै मैले यहाँ काम पनि जरुरी भइरहेको थियो काम चलिरहेको थियो तर यहाँ पनि साँच्चै नै किनभने जब तपाईँ कहीँ अर्को जग्गामा जानुहुन्छ त्यो खाली भागमा जुन समयमा साँच्चै नै अरूले नै त्यस जग्गामा किनभने कसैले कसैलाई पर्खिने समय हुँदैन त्यसलाई ज्ञाप गरिसकेको थियो साँच्चै नै यहाँ राम्रो राम्रो आर्टिस्टहरू आइसकेका छन् र अहिले पनि छन् त्यस आर्टिस्टहरूको प्रतिस्पर्धामा आफूलाई मैले आफ्नो जग्गा बनाउन साँच्चै नै मलाई साह्रो थियो किनभने उहाँहरूलाई यहाँका मानिसहरूले यहाँका सबैले नै मन पराइसकेका थिएन उहाँहरू अलरेडी उहाँहरूले आफ्नो जग्गा आफ्नो त्यो एउटा एउटा पहिचान बनाइसकेको थियो तर त्यो पहिचानको बिचमा मैले कहाँबाट आएर एउटा म अन्जान आफ्नो व्यक्तित्वलाई हो त्यहाँसम्म पन्स्याउनु पुगाउनु र उहाँहरूलाई मैले मेरो कलालाई मेरो कामलाई साँच्चै नै उहाँहरूले अँगाल्नु त्यो समय त्यो जग्गा त्यो सोच त्यो बनाउन साँच्चै नै मेरो लागि एकदमै कठिन थियो र कठिन हुन्छ पनि तर मैले यहाँ कहिले पनि लिड काम पाइनँ भन्नुको अर्थात् यहाँ मैले कहिले पनि मेजर ठुलो कामहरू पाइनँ सानो सानो कामहरू गर्दै गएँ यता हुन्छ कि उता कता हुन्छ तर साँच्चै नै कामहरू भन्दाखेरि पनि प्रतिक्रियाहरू अनि टिप्पणीहरू गर्ने धेरै हुन्छ यो टिप्पणीहरूको साँच्चै जन्जालमा तपाईँ बाँच्न खोल्नुभयो र यसलाई तपाईँले ओ तपाईँले पन्साएर अगाडि बढ्नु नै जिन्दगीको जीवनमा साँच्चै नै एकदमै सकारात्मकको ज्योति हाल्नु नै जीवनले एउटा सही मोड लिनु हो त्यो प्रतिक्रिया त्यो टिप्पणी त्यो बातहरू त्यो घिसापिटा ताना खिचिले त्यस चिजमा तपाईँले समय लगाउनु नै व्यर्थ हो र यदि तपाईँको काममा साँच्चै नै आफ्नो माया छ लगाउ छ चा, साँच्चै नै तपाईँको काम अति नै मूल्याङ्कन गर्ने लायकको छ असही स्तरीय छ उच्च स्तरीय छ त्यस कामको लागि तपाईँले कुनै प्रकारको पनि प्रमोसन नचाहियो न मलाई कुनै प्रकारको मैले एड्भर्टिजमेन्ट नै चाहियो किनभने कलाले कलालाई नै सायद मन पराएर जान्छ र यस हिसाबले नै मेरो कामलाई सबैले मन पराउँदै गयो अनि यस हिसाबले नै मान्छेले मन पराउन थाल्यो तर यो कुराको होडबाचमा साँच्चै नै आफूलाई अपडेट राख्नु पनि जरुरी छ किनभने कुनै पनि काम कुनै पनि क्षेत्रको काममा होस् त्यसमै तपाईँको फुल स्टप लागेको हुँदैन त्यस्तै अझै एडभान्स बनाउनुको लागि तपाईँले आफूलाई अपडेट गर्नुपर्छ अहिलेको के चल्दैछ कस्तो यो सब चिजहरूलाई तपाईँले राखेर बस्नुपर्छ र जुन यो कलाको क्षेत्र यस्तो खिया परेको एउटा पुरानो तपाईँको सन्दुख होइन कि एक जग्गामा बस्दै त्यसको एकदमै भ्यालु भएर जान्छ आए दिन हरेक दिन तपाईँले आफूलाई आफ चम्काउँदै जानु जानुपर्छ र उहाँहरूले दिएको प्रश्नहरूको तपाईँले उत्तर फट, फट, फट दिने त्यो क्षमता पनि राख्नुपर्छ मलाई आउँछ यो काम म जान्दछु त्यो घुर्की र घमर्न साँच्चै नै यो कला क्षेत्रमा कहिले पनि अडिक हुँदैन कलाकार एक दिनमा जन्मिन्छ कलाकार एक दिनमा उमार्छ त्यो मैले एक्सपिरियन्स गरेको छु लाइफमा र कलाकारलाई साँच्चै नै र प्रेज गर्छ मान्छेले कि हा बहुत अच्छा काम गर्दा है बन्दा बहुत अच्छा काम गर्दा है बन्दा बन्दा बाई द वे बन्दी हुने सेबी इजी हुन्थ्यो होला मलाई सायद आफ्नो काम भन्दाखेरि अपोजिट काम गर्ने भएर मलाई अलिक साह्रो पनि भयो कारण यहाँभन्दा महानगरमा कुनै प्रकारको कुनै प्रब्लमहरू थिएन यो सब चिजको लागि पनि तर यहाँ मैं कति जगह में रिजेक्शन भो कि लड़का लड़का है मेकअप आर्टिस्ट हो लड़का लड़का कैसे कर सकते हैं यो सब चीज लड़का तो हो ही नहीं सकते मेकअप आर्टिस्ट नहीं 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 होगा लड़की ही चाहिए तर अहिलेको जुन प्रकारको यो युगमा र आज हामी यस युगमा यो जमानामा आएर पनि अहिले पनि कहाँ बेचिज यो सब कुराहरूको मैले साँच्चै नै सामना गर्नु परेको थियो र अहिले पनि पर्छ र अहिले अहिले धेरै कम्ती अहिले धेरै कम्ती किनभने त्यो पहिचानमा साँच्चै नै चमक अलिकति आइसकेकोले गर्दाखेरि त्यो चमकहरूले गर्दाखेरि साँच्चै नै मलाई अलिकति सजिलो छ मैले त्यहाँ कुनै प्रकारको कहि यो मैले कहिले पनि सोचिनँ कि त्यो कस्टमरले मलाई कति पे गर्दैछ कति पेमेन्ट गर्दैछ फगेटेड त्यो पैसा मेरो एक दिन फर्केर आउँछ जहाँ मैले आफ्नो मेहनत आफ्नो माया मैले त्यसलाई स्नेह मेरो कामलाई मैले आफ्नो फोकस त्यो दिएको छु भने त्यो पैसा एक दिन दुई दिन आउँछै आउँछ तर लगाऊ एकदमै जरुरी हुन्छ कुनै पनि क्षेत्रमा र आज आएर मेरा शिक्षकहरूले मेरा स्कुलबाट पनि धेरै टिचर्सहरूले मलाई अप्रिसिएट गरिरहेको छ खुसी लाग्छ सायद म मेरा साथीहरू जतिको त्यतिको पढ्न चाहिँ सायद पढाइको पनि एउटा कदर छ र त्यसको हमे हमेसा हुने हो जा, जान्छ तर मैले सायद त्यति बेला अझै पढेर गएको भए सायद के हुन्थ्यो त्यो मलाई थाहा छैन किनभने नभएको र नचाहेको मेरो चिज मेरो भाग्यमा नभएको त्यो कुरामा दुख दुखी हुनु भन्दाखेरि जुन कुरा मेरोमा छ त्यो कुरामा म खुसी हुन रम्न त्यसमा मैले सकारात्मक कुराहरू हेर्न नै सायद जिन्दगी होला मेरो लागि जो चिज मेरोमा छ अहिले सायद हुन्थ्यो होला त्यो चाहिँ होला र हुन्थ्योमा सायद मैले कहिले पनि कोट्याउन सकिनँ आफ्नो जिन्दगीलाई जे छ चा, चलेर आउँछ जान्छ हुन्छ मात्र यो सब चिजमा मैले आफ्नो जिन्दगीको कदमहरू चाल्न सिकेको छु र यसरी नै आफ्नो पहिचान बनाउन आज आएर मैले आएर मेरो कामलाई यहाँ पस्किन सकेँ आफ्नो जग्गालाई ठिमाउन सकेँ यहाँ आएर आफ्नो प्रस्तुत गर्न सकेँ साँच्चै अहिले आएर मलाई खुसी लाग्छ खुसी तब लाग्छ कि मैले दुःख मलाई कहिले लाग्छ भन्दाखेरि आज मेरो चाहिँ नै होगा कहाँ मेरो अलरेडी अपोइन्टमेन्ट्स बुक हो चुका है आप आफै बोल्दे त अच्छा हो त यो रिजेक्सनमा मलाई दुःख लाग्छ किनभने मैले उसलाई त्यो मेरो काम दिइनँ हो उनीहरू खुसी भएर आएको थियो भैया म चाहिँ एकबार आफसे हि रेडी हुन आएँ साँच्चै नै एउटा बाबा आमाको पुरा मेहनत अनि पुरा जिन्दगीभरिको इच्छा आफ्नो सपना आफ्नो कमाई दमाई एउटा छोरीको बिहेमा खर्च भएको हुन्थ्यो अनि त्यो छोरीको बिहेमा त्यो छोरीलाई मैले खुसी बनाउनु साँच्चै नै त्यो खुसी बनाउनु अनि उसलाई संसारको सबैभन्दा सुन्दर देखाउनु त्यो खुसीको जुन प्रकारको एउटा सन्तुष्ट आफूलाई त्यो चिज त्यो कमाउन सबैभन्दा जरुरी लाग्यो जिन्दगी मेरो जिन्दगीमा त्यो साँच्चै नै मेरो लागि कमायो दिन चल्न समय चल्न मेरो घर चल्न त्यो त्यसको त्यसलाई पर राखेर रा मैले जुन खुसी पाउँछु एउटा दुलहीलाई भनौँ न नेपालीमा एउटा ब्राइडलाई इतना अच्छा लाग्दा श्री उत्तम भाइ इतना अच्छी तरह से सजा दिए यू सो मच कभी कभी कोही कोही कतिजना ब्राइडरहरू त रुई पनि पठाउँछ जा, कतिजना सायद हो उसैहरू लगाएका सायद गहनाहरू लाखौँ कडौलोको होला सायद होला उनीहरू लगाउने त्यो पहिरनहरू साँच्चै नै लाखौँ कडा लगेको होला तर त्यसमा पनि सायद त्यो महँगो महँगो डिजाइनहरू त्यो ज् जु, ज्वेलरीसहरू त्यो ज्वेलर्सहरूलाई साँच्चै नै न्याय दिने काम मेरो हुन्छ त्यहाँ साँच्चै नै यो हातहरूलाई त्यति बेला म खुसी हुन्छु र आज गर्व यति मात्र लाग्छ जुन प्रकारले आज यस कुराहरूमा यो अनुभवहरू गर्नमा साँच्चै मैले यहाँ आएर जुन ड्रेन डेन्सका हाम्रो दादाहरू हुनुहुन्छ यहाँ हाम्रो राहुल दादाहरू जुन प्रकारले यो मञ्च दिनुभयो मेरो आफ्नो अनुभवलाई यहाँ पस्किन बताउन साँच्चै यही नै मेरो जिन्दगीमा ठुलो एउटा एउटा पहिचान हो यही नै मेरो जिन्दगीमा साँच्चै नै ठुलो मेरो लागि जुन प्रकारले आज मेरो अनुभवहरू साँच्चै नै आएर आज श्रेयतम एउटा मेकअप आर्टिस्ट राम्रो गर्छ काम एकदमै राम्रो काम गर्छ यो सब चिजहरू यहाँ बताउनु नै मेरो जिन्दगीको तरक्की हो हेर्दै जाउँ सायद भाग्यले अझै ठुलो के दिन लाने हो कस्तो हो तपाईँहरूले अझै नै माया गरिदिनुहोस् अझै तपाईँहरूले र कहानी यस्तो छ र आज आएर गजग्क पर्दा यहाँ आएर एउटा म एउटा मेकअप आर्टिस्ट हो भन्नु र त्यो मेकअप आर्टिस्टको लेबललाई बनाउनमा कत्ति मलाई साह्रो परेको थियो र मलाई कति फलामका त्यो खिड्कीहरूलाई तोडेर अगाडि आउनु परेको थियो यही नै हो जिन्द मेरो जिन्दगीको कहानी यति भन्दै म यही ड्रिम लेन्सको एउटा राम्रो सेग्डेन्ट जेस्टले साँच्चै नै मेरो यो एउटा लाइफको अहिलेसम्मको यति मिठो अनुभवलाई यहाँ पस्किने यति राम्रो समय जम्मा गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद लभ यु अल गड ब्लेसिङ <laughs>